समाधान नहोस् नानी, म किनभने अस्ति सिडु साहबले पनि मेरो क्षतिपूर्ति भएको छ, अब सबै भाँडाकुँडा क्षतिपूर्ति भएको छ भनेर सिडु साहबलाई भने। उहाँ सिडु साहब पोखराको, अनि गाउँपालिकामा म करेङ भन्ने मान्छे 100 जोडी 5-6 जोडी भयो, उहाँले चाहिँ चासो गरेन। त्यसैले म जान्दै नजान्दै म के नभने नानी, म आगायो नानी। पहिरो जाँदाखेरि अब नै आगायो, जे होस् त्यहाँ नभनौँ नानी, म त्यहाँ छोड्यो नानी। छोराले चाहिँ अब केही नभन, अब जे पर्नु आफू माथि पर्यो, समस्या समाधान गर्ने मान्छे कोही पनि निस्किँदैन। त्यत्रो अब पहिरो आउँदाखेरि त एउटा चाहिँ राहत गर्नुपर्ने, त्यस्तो चाहिँ भाँडाकुँडा के अरे क्षतिपूर्ति भयो, रासन पानी क्षतिपूर्ति भयो, कसैले पनि अब सहयोग गरेन के अरे। अब एउटा चाहिँ अब अर्को ठाउँमा सम्म ठाउँमा टिन बारेर चाहिँ राख्नुपर्ने, त्यस्तो पनि केही सहयोग गरेन। किन बेकारमा भनिरहने, बेकारमा छोडिदेऊ भनिरहेको छ। यो दुःख लाग्दो कुराहरू हजुरसँग म यो प्रश्नहरू आवाजहरू उठाउन प्रश्न चाहिँ उठाउन पाउँदा धेरै खुसी लाग्यो। दर्शकवृन्द, आज हामी बेसी सहरमा छौँ, जुन भूकम्पले धक्का दिएको ठाउँ केन्द्रबिन्दु बनाएको चाहिँ भुलभुलेमा रहेछ। तर आज चाहिँ हामी यहाँ बेसी सहरमा आइपुगेको छौँ। एकजना दाइ भुलभुलेबाट आउनुभएको छ हामीलाई भेट्नको लागि। उहाँ एकदमै पीडित छु म भनेर उहाँले हामीलाई बारम्बार फोन गर्नुभएको थियो। म तपाईँहरूसँग आउँछु, तपाईँहरूको माझमा केही मेरो गुनासो, मेरो पीडाहरू पोखाउँछु भनेर आउनुभएको छ। के रहेछ उहाँको वास्तविक पीडा, उहाँले भोग्नुभएको पीडाहरू के कति रहेछ, हामी उहाँसँगै जानकारी लिनका लागि दाइ हामीसँग आउनुभएको छ। उहाँसँगै हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। हाम्रो सोच र नयाँ खोज, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज। दाइ तपाईँको नाम भनिदिनुहोस् न। हजुर, मेरो नाम ब्रह्मबहादुर तामाङ, भुलभुले गाविस वार्ड नम्बर 3, गाउँ घुस्मे नानी, वार्ड नम्बर 8 हो। अहिले 8 हो कि रे, वार्ड नम्बर 8। यहाँ चाहिँ साह्रै अत्याचार भएर चाहिँ म के अरे बेसेसारसम्म भागिरह्यो। तपाईँलाई चाहिँ के भएको छ, वास्तविक तपाईँको पीडा चाहिँ के हो त्यो भनिदिनुहोस् न। पीडा के भयो भन्दाखेरि बाढी पहिरोले पनि पीडितै भयो, यो बसबाट पनि पीडितै भयो। र अहिले चाहिँ अब जुन भूकम्प आएर नि त्यसमा पनि साह्रै पीडित नै भयो होइन। किनभने अब त्यसले गर्दाखेरि डर लागेर बेसेसार आयो। भूकम्पले के कति क्षति पुगेको छ? अस्ति जुन 5 गतिको भूकम्प आएको थियो होइन, 5 गतिको भूकम्पले कति क्षति पुर्याएको छ? क्षति त पुऱ्याएको छ नानी, तर भित्र हेरेको छैन। तर हामी यता भागिरह्यो बेसेसार। अनि अब घर मजाम भने पहिरोको अब पहिरोले पहिले नै अब खत्तम भयो बनाएको ठाउँ, त्यसमा के जाने भनेर बेसेर भागिरह्यो। अनि हजुरहरूले पनि अब फोन गर्नुभयो, धेरै खुसी लाग्यो। हजुरले भेट गर्दाखेरि धेरै खुसी लाग्यो। यो दुःख लाग्दो कुराहरू हजुरसँग म यो प्रश्नहरू आवाजहरू उठाउन प्रश्न चाहिँ उठाउन पाउँदा धेरै खुसी लाग्यो। र अहिले चाहिँ एउटा चाहिँ पालहरू अब के हुन्छ अब व्यवस्था गरिदिनुहुन्छ होला। अहिले भर्खरै चाहिएको एकदमै आवश्यक परेको कुरा चाहिँ के छ तपाईँलाई? चाहिँ यो पालको व्यवस्था, पाल छ नानी, पाल छ। अनि त्यहाँदेखि भाँडाकुँडाहरू उता छोडिहाल्यो के अरे, के भयो कसो भयो थाहा छैन। रासन पानी के भयो थाहा छैन के अरे। तपाईँको घर पुरै रूपले भत्केको छ? छेउ भत्केको छ नानी। यो चाहिँ किनभने मेरो घर होइन, अब उहाँ नरबहादुर सरको घर हो। उहाँले मेरो बाढी पहिरो जाँदाखेरि उहाँले मलाई राखिदिनु भयो। त्यहाँ चाहिँ खुसी लागेर चाहिँ त्यहाँ बस्दै अब त्यहाँ चाहिँ पहिरो गयो। त्यहाँदेखि अहिले चाहिँ के भयो कसो भयो थाहा छैन। अहिले त्यहाँ भाँडाकुँडाहरू तपाईँको बिस्तराहरू पनि होला होइन, कपडा लत्ता कपडाहरू होला, तपाईँहरू लिन जानुभएको छ कि छैन? छैन नानी, छैन, त्यत्तिकै राखेको छु। किन नजानु भएको? डर लाग्छ त, घरिघरि आउँछ भूकम्प, घरिघरि आउँछ। निकाल्न मिल्ने अवस्था छ कि छैन? अहिले त भूकम्प चले छ, कसरी जाने नानी, डर लाग्छ। म अब पीडित मान्छे, अब बसदेखि अब पहिरोदेखि पीडित मान्छे, डर लाग्छ झन् बढी, कसरी जाने नानी। त्यही तपाईँको घर परिवार को हुनुहुन्छ? एउटा जानपरो छ, एउटा चाहिँ छोरी छ, एउटा बुहारी, अनि बुहारी छोरा। कहाँ हुनुहुन्छ छोरा? यही छ नानी, बालमा बसिरहेछ, यही माथि बाल के अरे बनिने रहेछ नानी, थाहा छैन।
छोराले के भन्नुभएको छ अहिले तपाईँ त पीडित हुनुहुन्छ होइन भूकम्पबाट पनि पीडित भन्नुभएको छ बाढी पहिरोबाट पनि पीडित भन्नुभएको छ अनि बसबाट पनि एक्सिडेन्ट भएर 7वटा करङ भाँचेको भन्नुभएको छ छोराले के भन्नुभएको छ अहिले चाहिँ छोराले चाहिँ अब केही नभन अब जे पर्नु आफू माथि पर्यो समस्या समाधान गर्ने मान्छे कोही पनि निस्किँदैन त्यत्रो अब पहिरो आउँदाखेरि त एउटा चाहिँ राहत गर्नुपर्ने त्यस्तो चाहिँ भाँडाकुँडा के अरे क्षतिपूर्ति भयो रासन पानी क्षतिपूर्ति भयो कसैले पनि अब सहयोग गरेन के अरे अब एउटा चाहिँ अब अर्को ठाउँमा सम्म ठाउँमा टिन सिन बालेर चाहिँ राख्नुपर्ने त्यस्तो पनि केही सहयोग गरेन किन बेकार भनिरहने बेकारमा छोडिदेऊ भनिरहेको छ नानी अनि तपाईँको विचार चाहिँ के छ अब त्यही ठाउँमा बस्ने हो कि त्योभन्दा अलि पर राम्रो ठाउँ पायो भने बस्ने हो भन्ने के छ तपाईँको धारणा मेरो चाहिँ सोच चाहिँ कस्तो छ भन्दाखेरि अब त्यहाँ नफर्किने अब मलाई धेरै दुःख लाग्दो कुरा छ त्यस कारणले त्यहाँ आफ्नो ठाउँमा जाने मन लागेको छैन मलाई छोरीहरू अब छोरी दुइटै अब छोरी पनि अपाङ्ग छोरा दुइटै छोरी पोखरा अनि एउटा छोरी अपाङ्ग छ त्यसमै गएर जहिले कहिले हेलो गर्छ त्यस ठाउँमा गएर चाहिँ नाति भुलेर बस्न पाएँ अहिले सरकारी जग्गा जस्तोमा कुनै ठाउँमा चाहिँ बसेर चाहिँ यसो सागसब्जी कि काम गर्न पाएँ त्यो नै खुसी छ नानी यहाँ चाहिँ नबस्नु विचार छ तपाईँले अहिलेसम्म गाउँपालिकामा कुनै निवेदनहरू पेस गर्नुभएको छ तपाईँ पीडित हो भन्ने विषयमा त्यो त म गरेको छैन नानी अब उहाँले नै हेर्ने कुरो हो अब के अरे निवेदन गरे के गर्ने अब उहाँहरू अब ठुलो मान्छे के गर्ने अहिलेसम्म तपाईँले केही रेस्पोन्स आएको छ कि छैन तपाईँलाई जति पनि अहिले क्षति पुगेको छ तपाईँको घरमा के कसैले के भन्नुभएको छ कि छैन गाउँपालिका अथवा यहाँका वडापालिकाका सदस्यहरू व्यक्तित्वहरूले तपाईँले सहयोगप्रति के भन्नुभएको छ सहयोग गर्छु या गर्दिनँ कस्तो प्रतिक्रिया आएको छ अहिले त कस्तो छ भने नानी उहाँहरूले त्यही ठाउँमा पहिरो गएको ठाउँमै बस्छ भन्नुहुन्छ त्यहाँ ढुङ्गा खस्न तयारी छ त्यहाँ धरापमा छ त्यस्तो चाहिँ अब त्यस्तो ठाउँमा को बस्ने नानी उहाँहरूले चाहिँ हामी केही राहत दिन्छौँ होइन त्यही गएर बस्नु भन्नुभएको छ उहाँले त्यही बस्छ भन्नुहुन्छ त्यही पहिरोले गएको घरमै बस भन्छ अब चाहिँ डराएर चाहिँ चुप लगाएर यता आयो बेसेसरमा नानी तपाईँको विचार चाहिँ कहाँ बस्ने विचार हो एकदमै यो ठाउँमा नबस्ने यो ठाउँमा एकदमै बस्न इच्छा छ मलाई यो ठाउँ एकदमै सजिलो छ भन्ने ठाउँ चाहिँ कुन हो मलाई पोखरा नानी एकदम पोखरा हजुर पोखरामा चाहिँ पोखरामा पनि धेरै ठाउँहरू छ होइन कुना काब्जी ठाउँहरू भयो अब सहरको ठाउँहरू भयो धेरै ठाउँहरू छ पोखराभित्र पनि तपाईँ कुन ठाउँमा बस्दा तपाईँलाई एकदमै सजिलो हुन्छ मलाई त खोइ नानी नाम नआउँदै अलिकसम्म ठाउँ भयो भने मजदुर किसान काम गरेर यसो सागसब्जी बेचेर बस्नु भन्ने मन छ नानी जुनै ठाउँमा हो भने बस्छु नानी पोखरा त कि व्यापार व्यवसाय गरेर बस्न मिल्ने ठाउँ पायो भने चाहिँ तपाईँ बस्न सक्नुहुन्छ हजुर नानी हजुर त्यस्तो छ त्यसको लागि के आग्रह गर्नुहुन्छ तपाईँ आफ्नो वडापालिका गाउँपालिकाका व्यक्तित्वहरू म के नभने नानी म भयो आगायो नानी अब पहिरो जाँदाखेरि अब नै आगायो जे होस् त्यहाँ नभनौँ नानी म त्यहाँ छोड्यो नानी म त्यहाँ नजाने म आगायो त्यहाँ गाउँपालिकामा अफिसमा नजाने त्यस्तो अफिसमा गाउँपालिकाको अध्यक्ष अफिसमा नजाने त्यो त नजाने मेरो कानी हातै समात्यो कानमा अनि तपाईँलाई राहत चाहिँ कसले दिनुहुन्छ त अब तपाईँ त्यहाँ जान्न भन्नुहुन्छ होइन अब राहत दिने तपाईँको लागि हरेक कुराहरू उपलब्ध गराउने भनेको त गाउँपालिकाबाट हो होइन गाउँपालिकाबाट सरकार निकायमा जाने हो अनि तपाईँ त्यहीँ जान्न भन्नुहुन्छ भने कसरी तपाईँको समस्याको समाधान नभए नहोस् नानी म किनभने अस्ति सिडु साहबले पनि मेरो क्षतिपूर्ति भएको छ अब सबै भाँडाकुँडा क्षतिपूर्ति भएको छ भनेर सिडु साहबलाई भने उहाँ सिडु साहब पोखराको अनि गाउँपालिकामा म करङ भन्ने मान्छे 100 जोडी 5-6 जोडी धायो उहाँले चाहिँ चासो गरेन त्यसैले म जान्दै नजान्ने तपाईँ कसलाई आग्रह गर्नुहुन्छ त नि तपाईँको पीडाको लागि जुन तपाईँ पोखरा बस्छु म यो ठाउँमा बस्नु सक्दिनँ भन्नुभएको छ तपाईँ कसलाई भन्नुहुन्छ खोइ कसले भन्ने नानी खोइ कसले भन्ने नानी कसले नानी तपाईँले त एउटा संस्था समातेर होइन कि त गाउँपालिकामै निहुरेर जानु पर्यो मलाई यो ठाउँमा यसरी मिलाइदिनु पर्यो भनेर जानु पर्यो होइन भने सरकारी निकायहरूमा त कुनै न कुनै ठाउँमा त जानै पर्छ तपाईँले अब
त्यहाँका स्थानीय बासिन्दाहरूलाई मात्रै भनेर त साध्य छैन। अब त्यो बासिन्दाले गर्न सक्ने काम पनि होइन, यो त सरकारी निकायले गर्ने काम हो। अनि तपाईँ गाउँपालिकामै जान्न भन्नुहुन्छ भने अनि कहाँ गएर तपाईँको समस्या समाधान गर्ने इच्छा छ? मेरो इच्छा चाहिँ बेसी सरतिर कतै कुनै सरहरूले गरिदिनु है। अब जान्छु नानी, अब गाउँपालिका पनि कसैले लिएर गएर चाहिँ समस्या समाधान हुन्छ, त्यही जुन ठाउँमा भन्नुहुन्छ त्यही जान्छु नानी। गाउँ पनि जान्छु, किनभने म एक्लै जान्न त्यहाँ। एक्लै भन्नाले म एक्लै जान्न नानी। गाउँपालिकामा चाहिँ एक्लै नजाने? ए भनेपछि तपाईँले आफ्नो आफन्तहरू हुन्छ या कोही भयो भने चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नु होइन, आग्रह गर्नु, मलाई यस्तो पर्यो, मेरो बारेमा यसरी भनिदिनु पर्यो, म एक्लै भयो, मलाई गाह्रो भयो भनेर तपाईँले भन्नुभयो भने चाहिँ उहाँहरू अवश्य जानुहुनेछ। र तपाईँ जानुहोस्, तपाईँको आफन्तसँग भन्नुहोस् होइन, तपाईँको समस्या के हो, तपाईँको पीडा के हो, तपाईँ के इच्छा चाहना छ तपाईँको होइन, यो ठाउँमा बस्ने या नबस्ने भन्ने विषयमा चाहिँ तपाईँ आफ्नो धारणा राखेर उहाँहरूसँग कुरा गरेर चाहिँ अगाडि बढ्नु होला है त। यस्तो छ नानी, अब त्यो त मैले धेरै ठाउँमा गरेँ, मेरो दुःखको बेताहरू धेरै ठाउँमा मैले प्रयास गरेँ, तर त्यो सुन्ने मान्छेहरू भेट्न गाह्रो छ नानी। हामीले चाहिँ के भन्यो भने हामी भनेको एउटा सरकारसम्म पुर्याउने माध्यम हो, हामी एउटा पुल हो होइन। तपाईँहरूको पीडाको गुनासो, तपाईँहरूको पीडा, तपाईँहरूको गुनासो पोखाउने एउटा हामी चौतारी हो। हामी एउटा चौतारी बनेर तपाईँहरूको पुल बनेर हामीले सरकारसम्म पुर्याउने हामी एउटा माध्यम हो होइन। हामीले तपाईँको पीडा, तपाईँको व्यथा, तपाईँको दुःखहरू हामीले सरकार माझमा यो भिडियोबाट पठाउनेछौँ। अरू जति पनि पीडाहरू छ तपाईँप्रति होइन, तपाईँले आफ्नो बासिन्दालाई भन्न सक्नुहुन्छ, छोरा बुहारी होइन, आफन्तहरूलाई भनेर तपाईँले आफ्नो समस्याको हल गर्न सक्नुहुन्छ। र तपाईँले आफू निहुरेर कुनै सङ्घ संस्थामा गएर मलाई यो गर्नु पर्यो भन्यो भने उहाँहरूले अवश्य पनि गर्नुहुन्छ। तर तपाईँ मलाई एकदमै दुःख भयो, पीडा भयो, म जान सक्दिनँ, म त्यो ठाउँमा जान्न भनेर चाहिँ नभन्नुहोस्। हजुर हजुर, होइन त्यो म भन्दैन नानी, तर किनभने अब जति भने पनि मेरो कानले सुनै गर्दैन भने त्यो ठाउँमा म जति जे भयो नि म जानेवाला छैन नानी। भन्न सक्दैन, म भनिसक्यो। आफ्नो छिमेकी, आफ्नो गाउँ छिमेकीमा जाने राख्दा मेरो म भन्छु, आफन्तलाई गर गर्छु, म पनि सहयोग गर्छु, किनभने उहाँहरूले चाहिँ चासो गर्दैन, सुनै गर्दैन भने त्यो ठाउँमा मैले कानसम्म। तपाईँले अहिलेसम्म के प्रस्ताव राख्नु भएको छ उहाँहरूसँग? तपाईँको पीडा, तपाईँले भोग्नु भएको अहिलेसम्मको पीडाहरू छ नि, तपाईँले के प्रस्ताव राख्नु भएको छ उहाँहरूसँग? यो पहिला आउँदाखेरि चाहिँ उहाँहरू अर्जुन सर आउनुभयो। अनि अर्जुन सर आउनुभएपछि के भन्नु भने अब उतापट्टि घरमा बस्नु भन्नुहुन्छ, पहिरो गएको घरमा भन्नुहुन्छ। त्यस्तोमा अब हामी मोर्ला भने पिर भएर हामी यता त्यति मात्रै गऱ्यो। अनि यता आयो नानी, बेसी सर आयो, भागिर आयो, भागिर बेसीसम्म आयो। अहिले चाहिँ बेसी सरमै हुनुहुन्छ। अहिले केही दिनको लागि तपाईँ आफ्नो छोरा बुहारीसँगै बस्नुहोस् होइन। अहिले अब त्यहाँ जाने अवस्था पनि छैन, भूकम्पको धक्काहरू आइरहेको छ होइन। तपाईँको घर पनि भत्किसकेको छ भन्नुभएको छ, कुनै सामानहरू निकालेको छैन भन्नुभएको छ। तपाईँ सकेको त्यहाँबाट निकाल्न मिल्ने सामानहरू लिएर आउनुहोस् होइन। के अरे अब कतिपय सामानहरू राम्रै पनि होला, कतिपय नराम्रो पनि होला। जति पनि तपाईँलाई काम लाग्ने सामानहरू छ त्यो भएर लिएर होइन तपाईँले काम चलाउँदै गर्नुहोस्। अन्य जति पनि समस्याहरू छ त्यो समस्याहरूलाई हल गर्दै जानुहोस्, बिस्तारै बिस्तारै, एकैचोटि हुने कुरा होइन होइन। कहाँ भनेर हुन्छ, कुन चाहिँ निकायमा भनेर हुन्छ, कुन चाहिँ संस्थामा भनेर हुन्छ, त्यो चाहिँ तपाईँले गर्नुपर्छ, पहल चाहिँ गर्नुपर्छ होइन। तपाईँको गुनासो, तपाईँको पीडा हामीले सरकार माझमा पुर्याउँछौँ होइन। उहाँहरूले के कस्तो सूचना तपाईँमा ल्याउँछ त्यो अवश्य पनि ल्याउँछ, एक न एक दिन, ढिलो चाँडोको कुरा मात्रै हो। अहिले चाहिँ हामी तपाईँको गुनासो कैद भइसकेको छ, यो गुनासोलाई हामीले सरकार माझमा पुर्याउँछौँ र तपाईँलाई राहत एक न एक दिन अवश्य मिल्छ है त। एकदम खुसी लाग्यो नानी, मलाई पनि खुसी लाग्यो। तर म अब यस्तो लाग्छ कि एउटा दुःख लाग्दो कुरा के छ भन्दाखेरि अहिले जुनै मान्छे पनि ठुलो ठुलो मान्छे पावर छ भने त्यसको चाहिँ जे पनि हुँदो रहेछ। हामी जस्तो कमजोर स्थितिको मान्छेको कानले सुनेको हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा दुःख लाग्दो कुरा छ। दुःख पाउने कुनै अब बोल्न नसक्ने कुनै आफ्नो मान्छे छैन भने त्यो चाहिँ पावर, त्यसको चाहिँ लातेहरू हुँदो रहेछ, सुनै नहुँदो रहेछ जुन अफिसमा पनि। तर एक्लै गयो भने त्यसको चाहिँ कुनै भ्यालु नहुँदैछ। त्यही कारणले मलाई चाहिँ पछाडि परेको छ।
अहिले चाहिँ तपाईँलाई हामीले यहाँ हामी रेड क्रसको अफिसमै छौँ होइन। यहाँ सरहरूसँग पनि हामीले तपाईँको पीडाहरू राखिसकेका छौँ। तपाईँलाई रेड क्रसबाट एउटा त्रिपाल र तपाईँलाई आवश्यक के छ होइन, यहाँबाट दिन मिल्ने जति पनि सामानहरू छ उहाँहरूले दिनुहुन्छ। यो चाहिँ तपाईँले अहिले नै लिएर जानुहोस् होइन। तपाईँले अहिले बाहिर बसेर भए पनि काम चलाउनुहोस्। केही दिनमा उहाँहरूले अन्य सहयोग पनि गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। उहाँले अवश्य गर्नुहुन्छ, गर्छु भनिराख्नु भएको छ होइन। अहिले चाहिँ त्यो त्रिपाल लगेर तपाईँको काम चलाउनुहोस् है त। हजुर हस् त नानी, मलाई एकदम खुसी लाग्यो हजुरहरू भेट्दाखेरि। एकदम मैले यसो भेट्ला भन्ने मेरो चाहिँ यस्तो सोच नै थिएन। हिजोदेखि फोन गर्नु हुँदाखेरि मलाई एकदम खुसी लाग्यो हजुर भेट्दाखेरि। हजुर अब लैदै यसरी भेट्ने अवसर पाउँदैन, मलाई एकदम हृदयदेखि खुसी लाग्यो। यो नै अब यो नै मलाई सहयोग नानी। के भन्दाखेरि हजुरले नै यो दुःख लाग्दो कुराहरू यसरी बोल्न पाउँदा, यसरी बोल्न पाउँछ भन्ने आशा मैले थिएन। तर यो नै मलाई खुसी लाग्यो। मलाई यो घर ठुलो बिल्डिङ घर मलाई यो के चिज पाउँछ भन्ने आशा मलाई छैन नानी। तर यो नै मलाई खुसी लाग्यो। दर्शकवृन्द, हामीले तपाईँहरू माझमा उहाँको गुनासो, उहाँको पीडा, उहाँले अहिलेसम्म भोग्नुभएका उहाँको दुःख पीडाहरू तपाईँहरूको माझमा पस्किसकेका छौँ। र अहिले हामी बेसी सहरको रेड क्रस अफिसमै छौँ। उहाँ हामीलाई भुलभुलेबाट यहाँसम्म फोन गरेर आउनुभएको छ। उहाँको पीडाहरू पोखाउनको लागि, उहाँको दुःखका कुराहरू बिसाउनको लागि हामी कहाँ भेट्न आउनुभएको छ। र हामीले उहाँलाई रेड क्रसको अफिसमा पनि कुरा राखिसकेका छौँ। उहाँलाई चाहिने अहिलेलाई अति आवश्यक पर्ने त्रिपाल र केही सामानहरू दिने भन्ने कुरा गर्नुभएको छ। उहाँले पक्कै पनि उहाँले लिनुहुन्छ, त्यो सामान लिएर जानुहुन्छ। यहाँका सरहरूले पनि उहाँलाई दिन्छु भनिसक्नु भएको छ, वचन दिइसक्नु भएको छ। र यो दुःखद घडीमा कोही कसैले पनि राजनीतिक कुराहरूलाई नजोडिदिनु होला। दुःख र पीडा सबैको एउटै हो। यो पीडामा, यो दुःखमा सबैले सहयोग गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र तपाईँहरू जहाँ जहाँबाट हेर्नुभएको छ यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला। उहाँको दुःख, उहाँको पीडा सरकारसम्म पुगोस्, सरकारका आँखासम्म पुगोस्, अगाडि पुगोस् र उहाँले राहत पाओस्। उहाँको इच्छा चाहना जे छ त्यो इच्छा चाहना पुरा गर्न सकुन् र सरकारले पनि उहाँलाई त्यो उहाँको इच्छा पुरा गराइदिनु होला भन्ने हाम्रो तर्फबाट पनि आग्रह गर्न चाहन्छु भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। नमस्कार।